कुनई गांव में एक जोड़ी दंपति बसथे। ती जोड़ी मध्य श्रीमती अत्यंत जांघरिली थी, तर श्रीमान चाही चौपटई अलछी थियो। काम गर्ण भने पछी उसलाई मरे जस्तई हुन थियो। एक पटकती दंपति ले लैनो गाय किनेर ल्याए छन। तर गायलाई सधैं लोग ने मानिसले मात्र दुहुने गरे काले स्वास्नी मानिसलाई दुहुन दिन दो रहेनच। श्रीमती ले यो कुरा श्रीमान लाई बताई, तर श्रीमान ले गाय दुहुन मानेन। श्रीमान ले गाय दुहुन ऊपर ने भय बरु मरछु भन्यो। श्रीमान को कुरा सुनेर श्रीमती डराईर छिमेकी को सहयोग ले गाय दुहुने काम चलाई। तर सधैं छिमेकी गुहारेर कति दिन चलाउने, छिमेकी लाई पनि सधैं फुर्सत निकालन अप्ठेरो। त्यसैले एक दिन अल्छी की श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरे को भोली पल्ट बिहान श्रीमती ले भनी, सधैं छिमेकी लाई मात्र कति दुख दिने, अब तपाई ले नए गाय दुहुन परियो। श्रीमान आत्यो, तिमीले अरायर गा ई दुहुन भन्दा मरनु निको। भन्दै झुंडी नका लागे डोरी खो झन थाल्यो। उनी हरू को छलफल जम्मा भय का सबै छिमेकी हरूले सुने। त्यत्ती कैमा एक जना छिमेकी ले भन्यो, हेर भाई, तिम्रो मरले नए रहर रहेच, हामीले कति रोकने। बरु त्यो तिमीले समय को डोरी पुराणो र मसिनो रहेच। झुंडिंदा छुड़ियेर तिमीलाई दुख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, यसैमा झुनुइंदा राम्रो होला। श्रीमान लाई फसाद परियो। उसले मरने नए विचार ले मरछु भने को तथिन। श्रीमती लाई घुरियाउन मात्र मरछु भने को थियो। उसले लाजले मुंटो निहुर्रियायो। छिमेकी हरू एक एक गरेर घर घर लागे। उसले श्रीमती संग वाल्टी मागेर गाय दुहुन गयो। त्यस पछी उसले श्रीमती लाई मरछु भनेर सताएन। उसको अलछी बाणी पणी हरायो।